शालिग्राम भाइको आत्महत्या दुरुस्थान हो। आत्महत्या दुरुस्थान सम्बन्धी दुरुस्थान गर्ने व्यक्ति कसुरदार रवि लामिछाने, युवराज कणेल, रुकु कार्की अस्मिता तिनजनालाई आज हामीले किटानी जाहेरी दिएका छौँ। हामी विभिन्न कुराको पछि लागिरहेका छैनौँ, पीडितलाई चाहिँ न्यायको पक्षमा लागिरहेका छौँ। हामी पीडित परिवारको पक्षमा छौँ, हामी पनि पीडित हौँ, चाहिँ किटानी जाहेरी दिएका छौँ। अब यो हाम्रो जाहेरी अनुसार चाहिँ नेपाल प्रहरीले मुद्दालाई चाहिँ जिल्ला अदालत मार्फत चाहिँ अब अगाडि बढाउँछ। हामीलाई आशा छ हामीले न्याय पाउँछौँ। रीतिथिति अनुसार चाहिँ 13 दिनको कार्यक्रिया सक्ने क्रममा अब चाहिँ नुन नखाएको परिस्थिति हुन्छ, बिरामी हुन्छ, त्यो भइसकेपछि हामी चितौँ भने अलिक टाढाको कुरो पनि भयो, मौसम पनि अलिक गर्मी मौसम छ। हाम्रो चाहिँ जाहेरवाला नानी र दाईहरू चाहिँ अलिक स्वास्थ्य उहाँहरूको प्रतिकूल भएको हुनाले हामीले यहीँबाटै जाहेरी दिएका छौँ। प्रहरीले यहाँ हामीले दिएको जाहेरी तत्काल चितवन पठाउँछ र अनुसन्धान प्रक्रिया जसरी अगाडि बढाइरहेको छ त्यसलाई थप निरन्तरता दिन्छ। हामीले जाहेरी दिएका छौँ, यहाँ चाहिँ अब त्यो दिएको आधारमा नेपाल सरकारको प्रहरी र छानबिन आयोगले चाहिँ हाम्रो पीडित पक्षलाई चाहिँ भिडियोको आधारमा छानबिन गर्छ भन्ने आशा लागेको छ। भिडियोले नै मलाई फलान फलान व्यक्तिले आत्महत्या गर्न बाध्य बनायो, म यिनीहरूको कारणले आत्महत्या भएँ, मलाई चाहिँ यिनीहरू व्यक्तिहरूलाई चाहिँ कानुनी कारवाही होस् भनेर अन्तिम रेकर्ड छोडेको त्यही नै साबुत प्रमाण हुन्छ जस्तो लाग्छ र त्यही प्रमाणको आधारमा अभियुक्तहरूलाई नेपाल सरकारले कारवाही गर्नुपर्छ, हाम्रो माग त्यही हो। भिडियोको अवस्थामा मृत अवस्थामा भेटिया हो, त्यो घुँडा टेकिरहँदा मरेको मान्छे घुँडामा चाहिँ निल डाम बसेको हो, त्यो अन्यथा हो होइन मैले देखिनँ। त्यहाँभन्दा एक हप्ता अगाडि जति चाहिँ मोटरसाइकल एक्सिडेन्ट परेको जानकारी भयो, हामीले चाहिँ हामी पारिवारिकै मान्छे हौ, एक हप्ता अगाडि चाहिँ उहाँको चाहिँ मोटरसाइकल एक्सिडेन्ट भएको छ। अब सामान्य मोटरसाइकल एक्सिडेन्ट चाहिँ पारिवारिकलाई पनि थाहा हुँदैन कि, म गएर चाहिँ सामान्य एक्सिडेन्ट भयो, मेरो चाहिँ सामान्य एक्सिडेन्ट चाहिँ भनेर कसैले पनि देखाउँदैन। अब पछि हामीले चाहिँ अब जुन घटना भएपछि त सबै चिज पोस्ट भयो, त्यो चाहिँ हामी चाहिँ मुचुल्का उठाउने बेला हेर्दाखेरि चाहिँ हामीले देखिँदाखेरि हामी आकस्मिक भाइ साहबले भनियो, पछि पारिवारिक उसमा चाहिँ हामी सबै गएर मोटरसाइकल एक्सिडेन्ट भएर उहाँ त्यस्तो हुनुभएर उहाँको त्यो दुसानै हो। मोटरसाइकल एक्सिडेन्ट नै भनेर चाहिँ तपाईँहरूले कुमा थाहा पाउनुभयो? सारी हामी पारिवारिक उसमै हामी थाहा पायौँ, मोबाइलमै छ, मोबाइलमै छ, हामी सबै हामी पारिवारिक छु, हामीलाई के भएर जस्तो भएर हामी पारिवारिक छौँ, हामी हाम्रो सरसल्लाह हुँदाखेरि हाम्रो जानकारी हामी अहिले किटानी जाहेर लिएका छौँ। किटानी जाहेरी जो अभियुक्त भनेर जो मोबाइलमा रेकर्ड जो मृतक शालिग्राम खुडासानीको भिडियोबाट पनि प्राप्त भएको सूचनाका आधारमा अहिले हामीले रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्की रुकु भन्ने हत्यारा हो, यिनीहरूलाई पोसाउनुपर्छ भन्ने ढङ्गले हामीले भनिरहेका छौँ। हामीले जुन मृतक शालिग्राम खुडासानीको मोबाइलबाट मलाई मर्नलाई मार्नको लागि र मलाई पीडा दिने जो व्यक्ति हुन् यी तिनजनाको नाम प्रष्ट रूपमा उहाँकै मोबाइलमा भिडियोमा आएको हुनाले हामीले जो उहाँको मृतकको श्रीमती सम्झना घिमिरे प्रशासनले किटानी जाहेर दिनुभएको छ। रवि लामिछाने चाहिँ दोषी हो भने उहाँलाई कानुनअनुसार कारवाही होस्, निर्दोष हुनुहुन्छ भने रवि लामिछानेलाई सुन्नुपर्छ चाहिँ राखिरहनुपर्छ भने हामी पीडित पक्षले भनेकै छैनौँ। अनुसन्धानमा त उहाँ स्वयं मोबाइल भिडियोमै रवि लामिछानेको नामसूत्र जोडेर आएपछि हामी पीडित पक्षले त रवि लामिछानेलाई नै अनुसन्धानको घेरामा राख्नुपर्छ भने हाम्रो माग ना अन्जायज हो। यो चाहिँ भिडियो रेकर्डले नै अपराधी तिनजना ठहरेको छ, तिनीहरू नै खास अपराधी हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने मान्छेले मर्ने बेलामा चाहिँ अन्तिममा चाहिँ जे कुरा बोल्यो त्यो नै सत्य प्रमाण हुन्छ भन्ने चाहिँ कानुनमा उल्लेख छ भन्ने कुरा छ। त्यही कारणले सक्दो चाहिँ अब छानबिन होस् नेपाल सरकार र त्यो अदालतले अब न्याय मृतकको आत्माले शान्ति पाओस्, अब अपराधी नछुटोस्, मेरो अन्तिम कुरा यही नै हो। जुन मर्ने बेलामा जुन उनले चाहिँ जुन भिडियो जुन खिचेर बाहिर आएको छ त्यो विषयमा निष्पक्ष छानबिन भएर दोषीमाथि कारवाही हुनुपर्छ भन्ने माग हो हाम्रो। अब यो चाहिँ के अरे हुलउजत गरेर के अरे दङ्गा फसाद गरेर होल्ला गऱ्यो सडक जाम गऱ्यो भन्दैमा यो चाहिँ के अरे न्याय चाहिँ नहराओस्, यसको चाहिँ सत्य तथ्य छानबिन गरेर चाहिँ यसको चाहिँ क्लियर रूपमा बाहिर आओस् र दोषीमाथि कारवाही होस् भन्ने हाम्रो भावनामा।